हाउ टु मोटो भ्लग है। आज चाहिँ कसरी मोटो भ्लग गर्ने, मोटो भ्लग भनेको के हो सब म भन्ने छु। हाने नि मुला यहाँ कहिले नि तालो नराख्नु होला है। सपना मलाई बिउजाइदे हुन हौ चाहना तर केही चाहन। टाउमा मात्रै नर्मल 75-80 हजारको हुन्छ खर्च। अनि आफूलाई बाइक चाहियो, घुम्नलाई पेट्रोल चाहियो हैन। और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। हेलो नमस्ते एभ्रिवान, वेलकम टु माई च्यानल सबैजनालाई। आज चाहिँ के सब मन्डी सब भ्लग भन्ने थमेल टाइटल हेरेर थाहा पाउनु भयो होला हैन। हाउ टु मोटो भ्लग है। आज चाहिँ कसरी मोटो भ्लग गर्ने, मोटो भ्लग भनेको के हो सब म भन्ने छु। नछुटाइकन हेरिदिनु होला। सर्ट डेली भ्लगको लागि अब यस्तै कन्टेन्टहरू खोज्दै हिँड्नुपर्ने छ। म चाहिँ आज माथि डाँडातिर जान्छु अनि सुनसान ठाउँमा गएर भन्छु तपाईँहरूलाई सबै कुरा। सो आज चाहिँ नेपाल बन्द हो, आज भोट हाल्ने दिन होइन। म एउटा साथीलाई नि बोलाउँछु। किन जानु ठिकै छ। अब यताबाट पुलिसको रिस्क नि दामी हुन्छ। आज नेपाल बन्द हो नि त, त्यही भएर हामी यहाँबाट माथि जान लाग्यो। सो के हुन्छ हेरौँ। भिडियो छोटो बनाऊँ भनेको लामै हुने भयो, डोन्ट वरी। पुलिस धन्दा हान्दिएको कन्टेन्ट यसरी खोज्नुपर्छ क्या केटा हो। हाने नि मुला अघि यहाँ नि पुलिसवाला बिस्तारै हिँड। केटाहरूले जाम भनेपछि नाइ चाहिँ कहिले भन्दैनन् क्या। मामा यस्तोतिर आउट अब मक्खन मजा हुँदो रहेछ रे यार। हाम्रो चाहिँ जक्सनै हो है, हामी आइरहेको छ। अलि प्र्याक्टिस जारी छ। सो अब चाहिँ हामी आइपुग्न लाग्यौँ केटा हो हाम्रो डेस्टिनेसनमा। हामीले आज भिडियो सुट गर्ने ठाउँमा है। त्यहाँबाट पोखरा नि अति नै बल देख्छ। उयो कस्तो फड्काएको त्यसले। सो गाइस यहाँ कहिले नि तालो नराख्नु होला है। जति मैले यहाँ राख्थेँ कि सधैँ तालो यस्तो हुँदो रहेछ यार। बाइक किन अगाडि चाहिँ डन्न बाटोतिर है। ए किमाइ नभएर किमाइ भयो अरे यार। अब सुल्टो घुमाउनु यहाँ पसेको कि यो कसरी झिक्ने त नि। अब पर्दैन क्या, यति धेरै ठुलो टालो त थिएन होला नि त। ठुलो छ त्यो चाबी हाल त्यहीँ छ। ए होइन नघुमाऊ कि बिस्तारै गरौँ हामीले। होइन यहाँ चेनमा च्यापिएको क्या स्योर। होइन च्यापिएको छ यी यहीँ अड्केको यत्रो टालो। उल्टो घुमाऊ उल्टो घुमाऊ। ल हेर्नुहोस् गाई, ए त्यत्रो टालो झुन्थ्यो यार त्यहाँ। के हुन्न त्यो इन्जिनले पोल्यो यार। ऊ त्यहाँ नगर अहिले गरौँला, झिक्न सकिएला नि। आज दिन अलिक खराबै जस्तो छ। तिम्रो त्यहाँ लट्ठी धन्न खाएन हुला। हेलो नमस्ते सबैजनालाई। होप्साना सब म्याच सिक्ने। हेलो नमस्ते सबैजनालाई। होप सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। आज हामी चाहिँ यो पोखराको घार्मी भन्ने ठाउँमा छौँ। आज चाहिँ मङ्सिर 4 गते हाम्रो चुनाव हुन गइरहेको छ। र यो चुनावमा चाहिँ अब भोट हाल्ने, अब हामी भोट हाल्न त पर्ने हो एकचोटि होइन। तर त्यही पनि अब गाउँ जान पाइएन आफ्नै व्यक्तिगत कारणले। र त्यही पनि अहिले यहाँ तपाईँहरूले इलेक्सनको माहौल देख्न सक्नुहुन्छ। यहाँ मान्छेहरूको भिड कति धेरै छ होइन। तर यही बिचमा हामी बाइक लिएर आउँदा हामीलाई एउटा एकदम अभद्र व्यवहार भयो। त्यसरी मेरो साथी धन्दै मरेन
बिचरा उसलाई ज्यानको माया थियो होला तर उसलाई लौरी चार्ज भयो उसको ढाडमा सुम्लो पनि छ बिचरा जे होस् हाम्रो सुनिल भगतलाई चाहिँ सपोर्ट गरौँ उसले हाम्रो लागि अब इलेक्सनको दिनमा पनि अब कुटपिट गरेर उसलाई एकदम घाइते बनाइएको छ सुनिल भगतलाई त्यही कुरामा सब्सक्राइब नि गरौँ र बी सेफ अब नयाँ नेपाल बन्दैछ जय नेपाल तिम्रो नाम त भन्नै ल बिर्सेँ भाइको कुरा चाहिँ सोहन गायक कहाँ बस्छौ म यही बाटुजोहरू बस्छु भविष्यमा के बन्ने मन छ तिमीलाई सिङ्गर बन्ने इच्छा छ बन्छ केटो बन्छ यतिको भयो यतिकै भए चाहिँ ढुक्क भयो ल एउटा गीत गायो नि त सिङ्गर भने एउटा गीत त गाउनु पर्यो कुन गीत सुन्नुहुन्छ नि तेरो मर्जी तेरो बेस्ट जुनतिर सक्छ तिमीलाई बेस्ट गीत कुन लाग्छ तिम्रो बेस्ट सिङ्गर को मेरो बेस्ट सिङ्गर स्वप्निल शर्मा लगाइ ल त्यसकै गीत गाइदियो एउटा भ्रम नै होस् मनको खुसी नै छुमा माया धेरै धेरै गर्छु तर अर्थ केही छैन भावनाहरू पोख्नु पनि अधिकार छैन तर यो नमान कि भावना नै छैन तिमी कल्पना हो वास्तविकतामा छैनौ मेरो भ्रम हो परिभाषित मैले गर्न सक्दिन तिमी मेरा हरेक चाहना अनि बहाना हो मेरो मनभित्रका हरेक खुसी हो मेरो सपनाभरि तिमी नै छौ मेरो जीवनभरि तिमी रहनेछौ मेरो मृत्युसँगै तिमी पनि मर्नेछौ हौ सपना मलाई बिउजाइदे हुन हौ चाहना तर केही चाहन्न भ्रम होस् तर खुसी नै छु म यो माया हो तर अर्थ केही छैन मेरो मनभित्रका हरेक खुसी हो धन्यवाद कडा दियो ल कस्तो भविष्यमा स्योर सिङ्गर ल तिमी 100%। कुरी ठुलो बुढा यार अङ्गाल्ने छु उसो गाइज हामी चाहिँ हल्का तल्लो जान्छौँ त्यसपछि त्यतैतिर भिडियो सुट गर्छौँ होला नमस्ते नि गर्ने हो आमामा हिरो देख्ने रहेछ माया कसम सो गाइज व्हाट्सअप एभ्रीवान अनि आज चाहिँ मैले नयाँ कन्टेन्ट लिएर आएको छु भिडियो लास्टसम्म हेरिदिनु होला है अनि हु इज मोटो भ्लग अनि मोटो भ्लग भनेको जसले क्यामेरामा ठ्याक्क हेलमेटमा मान्छे आएको एकछिनमा गरौँ सो मान्छेहरू आएको गऱ्यो मलाई फेरि लाज लाग्छ क्या भिडियो बनाउन अनि त्यही अब चाहिँ टु बी कन्टिन्यू ए छ के छ यो त छन् होइन एउटा एकजना मान्छे अति नै पहिले एप्पलै गरिन्छ सो सुरुबाट यो पहिले प्याटर्न होइन कट सो नमस्ते सबैजनालाई आज नयाँ कन्टेन्ट लिएर आएको छु तपाईँहरूको सामु अब चाहिँ त्यही हो डेली भ्लग गर्नुपर्छ अनि केही न केही कन्टेन्ट त लिएर आउनु पऱ्यो भनेर आज मैले नयाँ कन्टेन्ट लिएर आएको छु हु इज मोटो भ्लगर है अनि मोटो भ्लग भन्नाले अब बाइकमा राइड गरेर भिडियो बनाएर युट्युबमा हाल्नेलाई मोटो भ्लग भन्ने बुझिन्छ होइन विशेष गरी त्यही हो हामीले बुझ्ने पनि अनि मोटो भ्लग कसरी गर्ने सुरुवात अनि सुरुमा कतिको खर्च हुन्छ होइन क्यामेरा अब अनेक चिज जुटाउनु पऱ्यो क्यामेरा माइक अनि त्यहाँदेखि त्यो राख्ने सामानहरू होइन त्यो यस्तोमा राख्ने अनि धेरै चिज गर्नुपर्छ होइन टाउकोमा मात्रै नर्मल 80-90 हजारको खर्च झुन्डिन्छ होइन यसलाई भन्छ चिम्माउन हामीले यसरी राखेर यहाँबाट भ्लग गर्न सकिन्छ होइन यहाँ क्यामेरा राखेर क्यामेरा चाहिँ मैले सुट गरिरहेको छु अनि हामीले चाहिँ कसरी सेटअप मैले चाहिँ
यो हो मैले युज गर्ने हेलमेट अनि यसलाई भन्छ एडाप्टर यसलाई भन्छ माइक है अनि मेरो चाहिँ छुट्टै तरिकाले यहाँ तासेको छ देख्न सक्नुहुन्छ अनि मेरो चाहिँ पावरफुल बाइक यही हो अनि म चाहिँ यति चिजबाट भ्लग बनाउँछु है अब सपोर्ट नपाए नि कन्टेन्टको लागि भौटारिरहेको छु म अनि त्यही हो तपाईँहरूलाई कसरी मैले कसरी मोटो भ्लग गर्छु भनेर सिकाइदिन्छु तपाईँहरूलाई सुरुमा अनि यसलाई चाहिँ एडाप्टर भन्छ यो चाहिँ नर्मल नेपालमा 9 देखि 12,000 सम्म पाउँछ है अनि अब यसलाई चाहिँ मैले अटाएको यसले सो मैले चाहिँ माइक यस्तो तरिकाले अडाएको छु यो झिकेर ठ्याक्क माइक यस्तो छ अनि माइक चाहिँ मैले यस्तरी भित्रपट्टि राखेको छु है अनि ठ्याक्क यहाँ एउटा यस्तो गरी यहाँ यसले बाँधेको छु यहाँ चाहिँ यस्तरी बाँधेको छु यसले यस्तो चाहिँ हामीले ठ्याक्क यस्तो गरेर गऱ्यो भने चाहिँ खासै हावाको भेग आउन के हावाको भेग भन्छ के भन्छ अनि त्यही हो माया फेरि बाइकहरू आउटजाउट अति नै गरिरहेछ मलाई लाज लागिरहेछ अनि यो चाहिँ माइक हो यो माइकले चाहिँ बाहिरको नि हल्का सपोर्ट गर्छ क्या भन्दा नि त्यो हामीले जुन भित्र बोल्ने हाम्रो भोइसबाट लिएर बाहिर बोलेको नि हल्का सपोर्ट गर्छ हामीले क्यामेरा माइक अनि एडाप्टर कसरी जोइन गर्ने भनेर तपाईँलाई सिकाइदिन्छु विभिन्न धेरै किसिमबाट गर्न सकिन्छ होइन यहाँबाट यहाँ राखेर नि गर्न सकिन्छ यहाँ राखेर नि गर्न सकिन्छ मैले चाहिँ कसरी ब्लग सेटअप गरेको छु भनेपछि मसँग हेलमेट छ अनि यहाँ चिमाउन हाल्न मिल्छ मैले चाहिँ डाइरेक्ट हालेको छु अनि पहिला सिरी आफूले यस्तो छ भने यस्तो यो चाहिँ मैले त्यहाँ सेटअप उसमै पाएको थिएँ त्यो गोप्रो लिन नै अनि यसले चाहिँ ठ्याक्क कसरी म फिट गर्छु देखाइदिन्छु एडाप्टर भयो त्यसलाई यहाँ सुल्टो उल्टो हुन्छ होइन ठ्याक्क आफ्नो हेलमेटको राइटपट्टि यसरी बाँधिदिने अनि ठ्याक्क यसलाई यहाँ गरेर एडाप्टरलाई चाहिँ यसरी बाँध्नुपर्ने हुन्छ फर्स्टमा होइन अनि त्यसपछि हामीले माइक चाहिँ कसरी जोड्ने भन्दा यसलाई यस्तो गरेर यहाँबाट घुसाएर यहाँ ठाडो पारेर यहाँबाट माथिकै ठ्याक्क यस्तो गरेर यहाँ टेपले बाँधिदिनु पर्ने हुन्छ होइन यहाँ टेपले बाँध्यो भने खासै बाहिरको हावाको आवाज आउन्न क्या यस्तरी बाँधेको सबले डिस्टर्ब गर्छ यार सो गाइस रेडी भयो मैले चाहिँ यसरी गरेको है सेटअप चाहिँ यसलाई 8,000 एडाप्टरलाई 8,000 16,000 अनि माइकलाई 2,000 गोप्रो हिरो 9 छ अहिले यसै ताउमा मात्रै नर्मल 75-80 हजारको हुन्छ खर्च अनि आफूलाई बाइक चाहियो घुम्नलाई पेट्रोल चाहियो होइन अनि गाह्रो छ केटा मोटो भ्लग गर्न नगरे हुन्छ होइन म त अब एउटा दिमाग बुद्धि नपुगेर यस्तो काममा लाग्यो होइन जस केही छैन अब जस इन्ट्रेस्ट हुनुहुन्छ भने अहिले आफूमा केही कला ट्यालेन्ट छ भने गर्दा हुन्छ यता हुनुहुन्छ मारी के छ मलाई मान्छे चाहिँ हो क्या तिम्रो जबबाट इन्कम कति आउँछ खाना लाउन भएछ ए बाइक पाल्न भएछ होइन यसलाई त म आफ्नो किडनी बेचेर भए पनि पाल्छु होइन हो बाइकको सब त्यही हो आफ्नो बाइक भएपछि होइन अनि यो चाहिँ ठ्याक्क यो चाहिँ मैले आज नयाँबाट भ्लग बनाउँदा नयाँबाट भिडियो खिचेर हाल्ने छु ठ्याक्कै यसले चाहिँ यहाँ राख्ने अनि क्यामेरा राखेर यहाँबाट राखेको भिडियो भने हेरौँ है त अनि देख्न सक्नुहुन्छ कमेन्ट गरेर फेरि गाइस डोन्ट फर्गेट सब्सक्राइब पछि बेल आइकन थिच्दिनु होला होइन अब नेक्स्ट भिडियो पनि बवाल आउनेवाला छ भन्दै यो भिडियो इन गर्न चाहन्छु गाइस सी यू के गर्ने रे पहिला लाइक गर्न पर्यो कमेन्ट गर्न पर्यो सब्सक्राइब गर्नु पर्यो मेरो सल्लाह सुझाव के कस्तो लाग्यो त्यो पनि भनिदिनु पर्यो होइन अनि अबको नेक्स्ट भिडियो चाहिँ एउटा बवाल हुन्छ मोटो भ्लगै हुन्छ अब त्यही वहीँ गएर भेट्नुपर्छ